नमस्कार। सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको अङ्कमा यहाँलाई वसन्त पौडेलको हार्दिक स्वागत छ। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाद्वारा सञ्चालित रेडियो हाम्रो पहुँच 89 मेगाहर्जको प्रस्तुति कार्यक्रम त्रिवेणीमा हामी सहकारी स्वरोजगार र कृषि विषयका साप्ताहिक गतिविधि, यिनै विषयसँग सम्बन्धित रिपोर्ट र कुराकानी प्रस्तुत गर्ने गर्दछौं। कार्यक्रमको आरम्भमा साप्ताहिक गतिविधि लिएर उपस्थित हुनुभएको छ साथी जित सागर जीएम र श्वेता थापा। झण्डै एक साता ढिलो गरी मौसम प्रणाली भित्रिए पनि यस वर्ष गत वर्षकै हाराहारीमा रोपाई सम्पन्न भएको छ। यही आइतबारसम्म 94.43% भूभागमा रोपाई सम्पन्न भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। गत वर्षको तुलनामा यस वर्ष 0.96% ले रोपाईमा कमी आएको छ। गत वर्ष सोही अवधिमा 95.39% भूभागमा रोपाई सम्पन्न भएको थियो। तरकारी उत्पादक किसान सीता चौधरी र दुग्ध उत्पादक किसान किशोर रेग्मी उद्यमशील कृषि बहुद्देश्य सहकारी संस्थासँग आबद्ध किसान हुनुहुन्छ। दुवैजना किसानले कृषि र पशुपालन क्षेत्रमा लगानी बढाउन माग गर्नुभएको छ। सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा सहकारी संस्थाले 200 बिघा जमिन लिजमा लिएर व्यावसायिक खेती सुरु गर्ने र युवालाई रोजगारी प्रदान गर्ने महत्त्वकांक्षी योजना सार्वजनिक गरेको छ। उद्यमशीलको खोज कृषिमा आधुनिकीकरण र वैज्ञानिकीकरणमा जोड दिएर स्थापना भएको सहकारी संस्थाले प्रस्ताव गरेका 16वटा परियोजना मध्ये 8वटा परियोजना अहिले कार्यान्वयन भइरहेका छन्। बाँकी परियोजना कार्यान्वयन गर्नका लागि 3 तहका सरकार र दात्री निकायसँग समन्वय गरिने सहकारी संस्थाका संस्थापक अध्यक्ष माधव प्रसाद शर्माले बताउनुभयो। दाङमा करिब 11 करोडको लागतमा चिस्यान केन्द्र सञ्चालनमा ल्याइएको छ। घोडा उपमहानगरपालिका वडा नम्बर 3 मा 10 करोड 74,61,000 रुपैयाँको लागतमा बिजी एग्रिकल्चर प्रणाली शीत भण्डार निर्माण गरिएको हो। जिल्लाका 16 जना व्यक्ति र साना तथा मझौला कृषक आय स्तर परियोजनाको सहयोगमा शीत भण्डार केन्द्र स्थापना गरिएको हो। सल्यानको कपुरकोटमा 2 महिनाको अवधिमा किसानहरूले तरकारी बिक्री गरेर झण्डै 12 करोड रुपियाँ आम्दानी गरेका छन्। देशकै प्रमुख तरकारी बजार केन्द्रको रूपमा रहेको सल्यान स्थित कपुरकोट तरकारी बजारमा तरकारी बिक्री गरेर किसानले 11 करोड 92,57,138 रुपियाँ प्राप्त गरेको कृषि उपज बजार केन्द्र कपुरकोटले जनाएको छ। गत जेठ 28 गतिदेखि साउन मसान्तसम्म विभिन्न स्थानमा व्यापारीले यहाँका किसानबाट 14,17,864 किलो ताजा तरकारी तथा फलफुल किनेर लगेको बजार केन्द्रका तथ्याङ्क हेर्ने कर्मचारी विष्णु प्रसाद गौतमले जानकारी दिनुभयो। साउन महिनामा मात्रै 6,43,098 किलो तरकारी कपुरकोटबाट विभिन्न जिल्लामा निकासी भएको उहाँले बताउनुभयो, जसबाट किसानहरूले 4 करोड 90,52,580 रुपियाँ आम्दानी गर्न सफल भएका छन्। कृषिपछि अब सहकारीको खबर। उद्यमशील कृषि बहुद्देश्य सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा लम्हैमा सम्पन्न भएको छ। उद्यमशील कृषि बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष शङ्कर गौतमको अध्यक्षता एवं लम्है नगरपालिका प्रमुख कुलबहादुर केसीको प्रमुख आतिथ्यमा सम्पन्न साधारण सभामा बोल्दै नगर प्रमुख केसीले आर्थिक रूपले जीवन परिवर्तन गर्न र सिङ्गो समाज परिवर्तनको लागि सहकारी संस्थाको आवश्यक रहेको बताउनु भएको छ। ठूलो आर्थिक अपचलन भएको सहकारी वित्तीय विकास संस्था लिमिटेडका बचतकर्ताहरू संगठित भएर आन्दोलनको तयारीमा रहेका छन्। शनिबार नेपालगञ्जको नगर भवनमा जम्मा भएका बचतकर्ताको कानुन व्यवसायी सुइकलाल वर्माको संयोजक र आशुतोष शुक्ला सहसंयोजक रहेको 51 सदस्यीय सङ्घर्ष समिति गठन गरेका हुन्। सङ्घर्ष समितिले तत्काललाई 2वटा कार्यक्रम बाहिर ल्याएको छ। सहसंयोजक शुक्लाका अनुसार 9 गते प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाइएको र 10 गते पत्रकार सम्मेलन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि अरू कार्यक्रम अगाडि बढाइने बताइएको छ।
बुधबार अर्थात् भोलिदेखि लागू हुने गरी दुग्धजन्य पदार्थको मूल्य वृद्धि भएको डेरी व्यवसायी सङ्घ घुराइले जनाएको छ। जस अनुसार दहीको प्रति लिटर 100 रुपैयाँ, दुधको प्रति लिटर 80 रुपैयाँ, घिउको प्रति किलो 1200, पनिरको प्रति केजी 700 रुपैयाँ मूल्य कायम गरेको सङ्घका सचिव शक्ति पौडेलले जानकारी दिनुभयो। सङ्घका अध्यक्ष ईश्वरी राज घिमिरेको अध्यक्षतामा शनिबार घोडाईमा बसेको बैठकले किसानलाई 5 रुपैयाँ र डेरी व्यवसायीलाई 5 रुपैयाँ मूल्य समायोजन गरेको बताउनु भएको छ। नयाँ मूल्य भदौ 11 गतेदेखि मात्र लागू हुने सङ्घले जानकारी गराएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रम त्रिवेणीमा अब स्थलगत रिपोर्टको पालो। करिब 3 करोडको लागतमा तुलसीपुरको गुल्मचोकबाट हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडले दुग्ध डेरी उद्योग सञ्चालनमा ल्याएको छ। आफ्ना सदस्यहरूलाई दुग्धजन्य पदार्थको उत्पादन र बजारीकरणको माध्यमबाट आर्थिक रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ डेरी उद्योग सञ्चालनमा ल्याइएको संस्थाले जनाएको छ। सोही हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले ल्याएको डेरी उद्योगमा सहकर्मी जित सागर जेएम पुग्नु भएको थियो। बिहानको 7:15 गएको छ। हामी हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको यो डेरी उद्योगको परिसरमा आइपुगेका छौँ। यहाँ दुध किन्ने, दही किन्ने ग्राहकहरूको भिडभाड लागेको छ। यहाँ हामीले देख्न सक्छौँ दुध व्यवसायीको किसानको साथी दुधको दुध पानीको पानी भन्ने मेसिन पनि छ। सायद यो मेसिनले दुधको एउटा शुद्धता छान्छ, दुधको शुद्धतालाई दिन्छ जस्तो लाग्छ। मेसिनले दुधमा केही पानी मिसाउने, अशुद्धता आउने कुराहरू भइसकेपछि हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको डेरी उद्योगमा चाहिँ यो दुधको दुध पानीको पानी छुट्याउने मेसिन पनि छ र हामीले देखिरहेका छौँ। यहाँ खास गरी यो डेरी उद्योग साउन 1 गतेदेखि सुरु भइरहँदाखेरि सुरुवात किन गरियो यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। अहिले हामी 1-2 जना यहाँ आउनुभएको ग्राहक जो अहिले दुध किन्नलाई आउनुभएको छ, म एकजना ग्राहकसँग कुराकानी गर्छु। सरको परिचय? मेरो नाम वामदेव सुवेदी। कहाँबाट आउनुभयो? म नारायणपुरदेखि। नारायणपुरदेखि आउनुभएको? हजुर। कहिलेदेखि यहाँको दुध लिन थाल्नुभयो? भयो सर 5-6 दिनदेखि सुरु भएको। किन हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको डेरी उद्योगमै दुध किन्न किन आउनुभयो? धेरै ग्राहकहरूको माग आएको हुनाले यहीँ अब पुर्याउन गाह्रो भएर यहीँ आएको लिनको लागि। अहिले यहाँको नयाँ के पाउनु भएको छ? जब युज गरेपछि तब थाहा हुन्छ, त्यसको लागि आएको आज। हस् धन्यवाद। हस्, थ्याङ्क यू। ठुला मेसिन छन्, हामीले देख्न सक्छौँ दुध शुद्धताको लागि। यहाँ खास गरी चिस्यान केन्द्र पनि भनिएको छ। दुध लामो समयसम्म राख्नको लागि जो कोहीले पनि दुध उत्पादन गरेको दुध यहाँ ल्याउन सक्नुहुन्छ। लामो समयसम्म राख्नको लागि चिस्यान केन्द्रमा हामीले त्यो राख्ने व्यवस्था पनि गरिएको हामीलाई सञ्चालक समितिले जानकारी गराएको छ। यति बेला एकजना दिदी दुध किनेर फर्किन थाल्नु भएको छ। दिदीको नाम? सुन्तली चौधरी। कहाँबाट आउनुभएको? बर्रा गाउँबाट। कहिलेदेखि किन्न थाल्नु भएको? आज भर्खर आयो। आज आउनुभएको? अनि यो कसरी आउनुभएको? यहाँ कसैले सुनाएको थियो कि आफै आउनुभयो? नै, यहाँ दुध पाइन्छ भनेर त्यही दुध किन्न आएको। हजुर। अहिले जे होस् अब यहाँ आइरहनुहुन्छ? हजुर। दुध बिक्री वितरणमै व्यस्त रहनु भएको छ। खास गरी हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाका सचिव तथा यो डेरी उद्योग सञ्चालन उपसमितिका संयोजक पनि हुनुहुन्छ ऋषिराम पौडेल। म उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। खास गरी यो डेरी उद्योग सञ्चालनमा ल्याउनु भएको छ। अहिले करिब 1 महिना पुरा भएर हामी दोस्रो महिनामा प्रवेश गरिसकेका छौँ। अहिलेको यहाँको अवस्था के छ? खास अहिलेको अवस्था भन्दाखेरि हामीले हाम्रोमा लगभग 500 लिटर दुध आएको छ भने दैनिक चाहिँ 400 लिटर दुध बिक्री भएको छ र आज भिड बढी भएको हुनाले काम गर्न अलि अप्ठ्यारो भइरहेको छ। हामी चाहिँ सञ्चालक र यहाँका कर्मचारी सबै लाएर अन्य साथीहरू समेत लाएर पनि यहाँ धौधौ अप्ठ्यारो भइरहेको छ। मैले पनि अहिले देखिरहेको यस संस्थाका अध्यक्षज्यू स्वयं अहिले उहाँ हिसाब किताब मिलानमै लाग्नु भएको छ। व्यवस्थापक जनक भण्डारी खास गरी दही अहिले बनाउनमा व्यस्त देखिनु भएको छ। अनि यो खास गरी चाडपर्वमा अलिकति व्यस्त हुने कि यसको क्रम बढिरहेको छ पछिल्लो समय? पहिले भन्दा सुरुमा त हामीले 100 लिटर दुधबाट खरिद गर्न सुरु गरेका हौँ र अहिले गएर हाम्रो 500-600 लिटर दैनिक खरिद हुन्छ र गएर पहिले भन्दा त हाम्रो धेरै माथि गइरहेको छ दैनिक बिक्री पनि। तर यो चाडपर्वको बेलामा अब फुडकर किन्ने मान्छेहरू बढी यहीँ
अन्यथा नपाएको कारणले गर्दाखेरि सबै मानिसहरू यहीँ आएको हुनाले बढी भिड भएको हो र यसलाई वृद्धि हुँदैछ यो क्रम। यहाँ खास दुध बेच्न पनि पाउँछ, किन्न पनि पाउँछ? दुध बिक्री र उहाँ कुनैको बिक्री गर्नु छ भने पनि यहाँ ल्याएमा हाम्रो यस डेरीले, हाम्रो पहुँचद्वारा सञ्चालित यो तुलसी डेरीले एकदम खरिद पनि गरिदिन्छ र बिक्री पनि जसले जति लिटर लान चाहनुहुन्छ थोकदेखि ल्याएर फुडकरको लागि छुट्टै रेट हुन्छ र थोक बिक्री गर्न 5 लिटरभन्दा माथि बेच्न लाने, दैनिक बेच्न लाने मान्छेको लागि छुट्टै बिक्री हुन्छ। हामी हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको डेरी उद्योगमा छौँ। खास गरी यस संस्थाका व्यवस्थापक जनक भण्डारी दही मिलाउनमै व्यस्त देखिनु भएको छ र खास गरी उहाँसँग म अलिकति कुराकानी गर्छु। सर, यहाँलाई स्वागत। हजुर, धन्यवाद। आज यहाँ आफै खटिनु भएको छ, यो खटिनुपर्ने अवस्था अथवा यहाँको भिडभाडको अवस्थालाई हेर्दाखेरि साँच्चीकै डेरी उद्योगप्रति विश्वास बढेको हो जस्तो लाग्छ, के हो खास? हामी त अब प्राय स्थापनाको चरणमा छौँ डेरी उद्योग सञ्चालनको, त्यसैले गर्दा पनि हामी अब यसमा खटिएकै हुन्छौँ। त्यसैले गर्दा हामी अध्यक्ष, उपसमिति संयोजक लगायत जिम्मेवार साथीहरू आएका छौँ व्यवस्थापनको लागि। जुन उद्देश्यका साथ तपाईँहरू यो उद्योग सञ्चालनमा ल्याउनु भएको छ, त्यो उद्देश्य अनुरूप हामी पुग्नलाई केही समस्याहरू, चुनौती पनि छन् होला, खास के देख्नुभएको? चुनौती धेरै छन् यसमा। यो अलि सेन्सिटिभ टाइपको बिजनेस हो डेरी उद्योग। अर्को कुरा, अब किसानको उत्पादन लागत बढी भएको हुनाले स्वाभाविक रूपमा उनीहरूको मूल्य पाउनुको लागि त्यो अनुसारको मूल्य छैन र अर्कोतिर अब मूल्य धेरै गराउँदाखेरि उपभोक्तालाई पनि मार पर्छ। त्यसैले एकदम सेन्सिटिभ टाइपको बिजनेस हो डेरी उद्योग र यसमा विशेष गरेर राज्यले किसानलाई उत्पादनमा उनीहरूको योगदानको आधारमा सब्सिडी दिने कार्यक्रमहरू ल्याउनु पर्छ। त्यसले गर्दा उनीहरूको उत्पादन लागत कम हुन्छ र उनीहरूले मूल्य राम्रो पाउन सक्छन् एकातिर भने, अर्कोतिर उपभोक्ताले पनि राम्रो मूल्यमा चाहिँ गुणस्तरीय वस्तु पाउन सक्छन् भन्ने उद्देश्यले हामीले चाहिँ अब अहिलेसम्म सेवा व्यवसाय गरिरहेको अवस्थामा यो कृषिमा चाहिँ संस्थाले हात हाल्न पर्छ र राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउनलाई काम गर्नुपर्छ भन्ने योजनाका साथ लामो चाहिँ होमवर्क गरेर यो डेरी उद्योग सञ्चालनको योजना बनाइएको छ। अहिले हामी दुध सङ्कलन र बिक्री मात्रै गरिराखेका छौँ। निकट भविष्यमा हामी करिब 2 वर्षभित्रको योजना रहेको छ, त्यसमा हामी उद्योग लगाउँछौँ दानाको, अनि किसानलाई चाहिँ भेटनेरीको सुविधा लगायत हामी यसलाई चाहिँ उद्योगकै रूपमा लाने योजनामा छौँ। डेरी उद्योग सञ्चालन गर्ने भनिसकेपछि बजारमा छुट्टै खाले चर्चा छ र त्यही खाले ग्राहकहरूको विश्वास पनि बढ्दै गएको छ। यहाँ आइसकेपछि ग्राहकले नयाँ हामीले के पाउँछन्? खास हाम्रो चाहिँ नीति, संस्थाको नीति नै के हो भने उपभोक्तालाई गुणस्तरीय वस्तु र कृषकलाई चाहिँ उनीहरूको वस्तु, उनीहरूको उत्पादनको मूल्य, राम्रो मूल्य। अब यो हिसाबले हामीले चाहिँ थोरै मार्जिन राखेर चाहिँ काम गरेका हौँ एकातिर भने। अर्कोतिर अब हामीले हाम्रो सञ्चालन खर्च र कर्मचारीहरू, कोठा भाडा, अब यो बिजुली बत्तीको खर्चलाई मेकअप हुने गरेर हामीले चाहिँ यो अहिले काम गरिरहेका छौँ। हामी शुद्ध दुध ल्याएका छौँ किसानहरूबाट र फेरि 5 रुपियाँ हामीले एक्स्ट्रा अरूले भन्दा बढी पनि दिएका छौँ किसानलाई, किनभने तपाईँहरूको दुध गुणस्तरीय हुनु पर्यो, हामी चाहिँ मूल्य राम्रो दिन्छौँ भनेर यसरी ल्याएर चाहिँ हामी काम गरिरहेका छौँ। उहाँ हुनुहुन्थ्यो यस संस्थाका व्यवस्थापक जनक भण्डारी। खास गरी हामीले यो डेरी उद्योग सञ्चालन भइरहँदाखेरि देखिएका चुनौतीहरू र आउन सक्ने समस्या र यहाँ आइसकेपछि ग्राहकले नयाँ कुरा के पाउने, त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ र यति बेला म संस्थाका अध्यक्ष शुक्रराज भण्डारी हुनुहुन्छ। खास गरी उहाँसँग म कुराकानी गर्छु। यति बेला अलिकति फुर्सद पाउनु भएको हो कि भन्ने हामीलाई लागेको छ, तर पनि व्यस्त त व्यस्तै रहनु भएको छ। म उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ। हार्दिक धन्यवाद छ। अहिले बिहानै दुध लिएर आउनुहुन्छ, बिहानै अहिले यहाँ काममै व्यस्त रहनु भएको छ। खास गरी अहिलेको दैनिकी कसरी चलिरहेको छ? म किसानको छोरो हुँ र म कृषि पेसा पनि मनपर्छ। त्यो कृषि पेसासँगै मलाई के कुरा मनपर्छ भने हाम्रो देश एकदम आयातमुखी बन्यो, हामी परनिर्भर भइरहेछौँ। सबैले यस्ता कुरा त गर्छौँ, तर आत्मनिर्भर बनाउनको लागि उत्पादनमा कोही पनि सरिक हुँदैनौँ। त्यस कारणले मलाई के लाग्छ भने कोही व्यक्तिले, यो नेपालमा नेपाली हुँ भन्ने कोही व्यक्तिले आफूले उत्पादन गरेको 1 लिटर दुध किन नहोस्, 1 किलो तरकारी किन नहोस्, उसले उत्पादन गरेर आफूलाई पुगेर बेच्छ भने त्यो ठुलो र महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा हाम्रो ध्यान छैन। त्यस कारणले यो कुरा साह्रै मलाई मनपर्छ। त्यस कारणले म हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाको अध्यक्ष हुँ।
विभिन्न सामाजिक क्षेत्रमा पनि म क्रियाशील छु, सक्रिय छु। त्यति हुँदाहुँदै पनि मैले घरमा गाई पालन गरेको छु। बिहान 3 बजे उठ्छु, त्यसपछि म बिहान चाहिँ गाईलाई नुहाई धुवाई भकारो सरसफाइ गर्छु, दुध दुन्छु। दुध लिएर म आफ्नै डेरीमा आउँछु, हाम्रो संस्थाको डेरीमा आउँछु। अनि यहाँ आइसकेपछि साथीहरूलाई, कर्मचारी साथीहरू हुनुहुन्छ, मेला पर्व अरू समयहरूमा उहाँहरूले भ्याउनुहुन्न, त्यो समयमा म उहाँहरूलाई काममा सहयोग पनि गर्छु। मेरो दिनचर्या भने यस प्रकार यो सञ्चालनको एउटा यो गर्नुपर्छ भन्ने उद्देश्य कसरी पलायो? पहिलो कुरा त हाम्रो किसान सदस्यले हामीले चाहिँ संस्था 2064 सालमा सहकारी संस्था स्थापना गऱ्यौँ। संस्था स्थापना पछि हामीले हाम्रा सदस्य किसानहरूलाई ठुलो रकम उत्पादन क्षेत्रमा लगानी गऱ्यौँ, खास गरी दुध उत्पादन क्षेत्रमा। सदस्यले दुध उत्पादन गर्नुभयो र ठुलो गुनासो आयो कि हामीले उत्पादन गरिरहेको दुधको बजारीकरण भएन। हामी जहाँ दुध बेच्न जान्छौँ त्यहाँ चाहिँ हामीलाई कुकुरको जस्तो पनि अपहेलना गर्ने परिपाटी भयो। त्यस कारणले बजारीकरण हाम्रो सदस्यहरूको माग हो र हामीले चाहिँ बजारीकरण गर्नु, संस्थाले बजारीकरण गरोस् भन्ने शेयर सदस्यहरूको, आम शेयर सदस्यहरूको माग भयो र संस्थाले आम शेयर सदस्यहरूको मागलाई सम्बोधन गर्नको लागि यो डेरी उद्योग सञ्चालन गरेको। सहकारीमा मालिक र उपभोक्ता फरक हुँदैन। जुन मालिक हुन्छ त्यही उपभोक्ता हुन्छ, जुन उपभोक्ता हुन्छ उत्पादक हुन्छ त्यो आफै मालिक हुन्छ। डेरी उद्योग चाहिँ कहिलेदेखि सञ्चालन? अब हामीले यो वर्षभित्रको टार्गेट राखेका छौँ। सम्भवतः नयाँ वर्ष सुरु हुनुभन्दा अगाडिबाटै हामी प्रशोधन सहितको उद्योग, प्रोसेसिङ सहितको हामी उद्योगमा जान्छौँ। हाम्रो लोगो सहितको ब्रान्ड चाहिँ मार्केटमा आउँछ, बजारमा आउँछ। आम उपभोक्ताले पाकेट खोल्ने बेलामा हाम्रो पहुँच खोलेर चाहिँ उपभोग गर्नुहुनेछ। हामी अहिले चाहिँ चिस्यानको काम गरिरहेछौँ, सङ्कलनको काम गरिरहेछौँ, होलसेलमै वितरणको काम पनि गरिराखेका छौँ। तर हामी चाहिँ छिट्टै नयाँ वर्ष सुरु हुनुभन्दा अगाडि नै हामी उद्योगबाट उत्पादित वस्तुको रूपमा हामी बिक्री वितरण गर्छौँ। त्यो लक्ष्यका साथ अगाडि बढ्यो। यति बेला संस्थाका उपाध्यक्ष उहाँ पनि दुध लिएरै आउनुभएको छ, हातमा दुधको भाँडो समात्नु भएको छ। उहाँसँग म कुराकानी गर्छु। सर, यहाँलाई धन्यवाद। दैनिक जसो ल्याइरहनुहुन्छ दुध, कति ल्याउनुहुन्छ? मेरो अहिले उत्पादन 90 लिटर 100 लिटरको हाराहारीमा छ। आफ्नै संस्थामा आफैले उत्पादन गरेको दुध ल्याउँदाखेरि त विगत लामो समयदेखि दुध उत्पादन गरिराखेको थिएँ मैले। अहिले संस्था हाम्रै पहलमा संस्थाद्वारा आफै डेरी खोल्ने काम भयो। डेरी व्यवसायपछि अब आफ्नो दुध डेरीमै ल्याउने। पहिले बाहिर बेच्दाखेरि अब अहिले आफ्नै संस्थामा यहाँ ल्याउँदाखेरि के? आफ्नो संस्था त आफ्नो भइहाल्यो नि, त्यहाँ धेरै कुरै गर्नु जरुरी भएन, आफ्नो बिजनेस हो यो। संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। अब यसलाई अझै थप परिष्कृत बनाउँदा, थप एउटा गुणस्तरमा लैजानको लागि केही योजना बनाउनु होइन? हामी त अहिले त प्रारम्भिक चरणमा छौँ। प्रारम्भिक चरणमा भए हुनाले अब संस्थाले लगानी गरिसकेपछि लगानी भइसक्यो, सुरु गरौँ भनेर भर्खर सुरु गरेको हो। तर हामी गर्नुपर्ने धेरै काम छ। हामी अहिले पनि अब डेरीको अवधारणा अनुसार सञ्चालन गर्ने सोच छौँ। त्यो अवधारणा अनुसार सञ्चालन गर्ने कुरामा दृढ छौँ र निकट भविष्यमा छिट्टै छोटो समयमै हामी बजारमा नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा जसरी डेरीहरू सञ्चालन भइराखेका छन् त्यही अनुसारले हामीले त्यसलाई, हाम्रो संस्थाको डेरीलाई त्यसरी अगाडि बढाउँदैछौँ भने उपभोक्तालाई पनि जसरी संसारभरिका उपभोक्ताहरूले जसरी दुधको उपभोग गर्नुहुन्छ त्यही हिसाबले उपभोग गर्नलाई हामी जनचेतना, नाटक, छलफल, बस, पत्र पत्रिका आदि इत्यादिका कामबाट जनताहरूलाई, अहिले पनि उपभोक्ताहरूले गुणस्तरीय दुधका कसरी गुणस्तरीय दुध पाइन्छ भन्ने कुरालाई अझै पूर्ण रूपमा जानकार नभएको अवस्था छ। त्यो कुरा दुईटै कुरा सँगसँगै लिएर अगाडि बढ्ने योजना छ। सरकारले तपाईँहरूलाई कतिको साथ सपोर्ट कतिको गरेको पाउनु? अब यस्तो छ, आर्थिक रूपमा हुने सपोर्टहरूमा हामी सहभागी भयो भने कुनै न कुनै रूपले उपलब्ध गराइएला, त्यो एउटा पाटो रह्यो। तर अब आर्थिक सहयोगले मात्रै कृषिको विकास हुँदैन। अहिले आउने यिनी आर्थिक अनुदानका क्रियाकलापले मात्रै अरबौँ खरबौँ रुपियाँ खनाए पनि त्यो कृषिको विकास हुँदैन। कृषिको विकास हुनको लागि चाहिँ पूर्वाधारहरू, न्यूनतम स्तरका पूर्वाधारहरू किसानलाई आवश्यक पर्ने पूर्वाधारहरू, डेरीलाई हुनुपर्ने पूर्वाधारहरू, जस्तै अहिले पनि हामी बजारमा छ्यापछ्याप्ती अथवा प्रशस्त रूपमा 90-95% भन्दा बढी खुल्ला दुध बिक्री वितरण भइरहेको छ। यो कुरालाई चाहिँ सरकारले अनुगमन गरेर रोक्ने वातावरण उतातिरबाट, त्यो साना कुराहरू, अब ठुला गफले मात्रै कृषिको विकास हुँदैन। सूक्ष्म कुराहरू सरकारले अनुगमन गरेर नियमन गरिदिन पर्छ। हामी चाहिँ उत्पादन गर्ने, प्रशोधन गर्ने, त्यस पछाडि बजारीकरण गर्ने, स्वस्थ दुध उपभोक्तामा पुर्याउने कुरामा चाहिँ हामी प्रतिबद्ध नै रहन्छौँ। तौलिनमै व्यस्त रहनु भएको छ यस कार्यालय प्रमुख शिवराज पौडेल। आज हामीले निकै भिडभाड देख्यौँ। यस्तो भिडभाड सधैँ जसो हुन्छ कि कहिलेकाहीँ? प्रायः गरेर चाहिँ सधैँ हुन्छ सर। पछिल्लो समय बढ्दो पाउनु भएको छ? पहिले भन्दा हामी सुरुमा चाहिँ 20 लिटर सुरु गरेका छौँ दुध सङ्कलन गर्न। अहिले चाहिँ 500 लिटर जति पुगिसकेको छ सर। सुरुमा चाहिँ उपभोक्ताहरू थोरै मात्रामा आउनुहुन्थ्यो, अहिले चाहिँ बढ्दो छ। बिहान साँझ दिउँसो चाहिँ हामी चाहिँ बिहान 5 बजेदेखि चाहिँ 8 बजेसम्म हामीले चाहिँ सेवा दिइरहेछौँ।
बढ्दो छ। कहिलेकाहीँ ग्राहकले गुनासोहरू गर्नुभएको छ कि छैन? खासै त्यस्तो गुनासो गर्नुभएको छैन, ठिक छ, राम्रो छ, चाहिँ अरू डेरीहरूभन्दा चाहिँ राम्रो किसिमले दिनुभएको छ, गुणस्तरीय छ र हामी यता आउँछौँ भन्ने भन्नुभएको छ। स्थलगत रिपोर्टपछि कार्यक्रम त्रिवेणीमा अब स्वरोजगारको प्रसंग। 7 वर्ष कोरियामा बसेर फर्किएका सूर्य केसीको प्रसंग। 7 वर्ष लामो समय कोरियामा बसेर मनज्ञ आमदानी गरेका सूर्य केसी नेपाल फर्किनुभयो। नेपाल फर्किएपछि उहाँलाई अब पैसा कमाउनकै लागि विदेश नै जानुपर्छ भन्ने मान्यता क्रमशः हट्दै गयो र उहाँले कुखुरा पालनका लागि फर्म निर्माण गर्नुभयो। अहिले उहाँले कुखुरा पालनका लागि फर्म निर्माण गरेर 4000 लियर्स करिब 1 वर्ष अघिदेखि कुखुरा पालन व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। स्वरोजगारकै लागि विदेशिनु पर्छ भन्ने मान्यतालाई चिर्न उहाँले सो व्यवसाय सञ्चालन गरिरहनु भएको हो। उहाँलाई भेटेर साथी रमा नेपालीले तयार पारेको कुराकानी अबको पालोमा। विगत 7 वर्ष कोरियामा बसेँ र त्यहाँ चाहिँ विभिन्न उत्पादन क्षेत्र कम्पनीहरूमा काम गरेँ। त्यही उत्पादन क्षेत्रमा काम गरिसकेपछि अहिले आएर केही आफै स्वरोजगार कार्यक्रमहरू गरेर बसिरहेको छु। पोल्ट्री फार्म व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ अनि पढाइ पनि सँगसँगै गरिरहेको छ कोरियन ल्याङ्ग्वेज। हजुर, अब यो के छ भने मैले बिहानमा स्पेसल्ली 5 देखि 6 बजे र 6 बजे 7 बजेसम्म 2वटा क्लासहरू सञ्चालन गरिरहेको छु। अनि आएर उता प्रत्यक्ष रूपमा चाहिँ काम गर्ने मान्छेहरू राखेको छु। अहिले प्रत्यक्ष रूपमा चाहिँ 2 जना काम गर्ने मान्छे छ र अप्रत्यक्ष रूपमा चाहिँ मलाई आवश्यकता पर्दाखेरि 5-6 जनासम्मलाई मैले रोजगार दिइरहेको छु। र यसरी चाहिँ अब टाइममा आफै जाने हेर्ने र मेरो घर परिवारको अन्य सदस्यहरूमा डाइरेक्टली इन्भल्भ भएको नाताले अब मैले टाइमलाई म्यानेज गरिरहेको छु। तपाईँ बाहिर जानुभयो होइन, अब यही पोल्ट्री फार्म व्यवसायमै उता लाग्नुभयो कि यहाँ आएर नै म यस्तो व्यवसाय गर्छु भन्ने सोच भयो मनमा? हजुर, उतातिर बस्दाखेरि म चाहिँ उत्पादनमूलक म्यानुफ्याक्चरिङ सेक्टरमा काम गरेको होइन र हाम्रो देश पनि कृषि प्रधानमूलक देश भएको र अहिलेको हाम्रो जनसङ्ख्यामा हजुरको युथहरू स्पेसल्ली हाम्रो देशको कति 55% युथ छ र चाहिँ जसमध्ये डाटा हेर्दाखेरि चाहिँ 60-70% युवाहरू चाहिँ कृषितर्फ आकर्षित भएको देखिँदाखेरि अब यो पोल्ट्री बिजनेस चाहिँ राम्रै बिजनेस भएको नाताले मैले चाहिँ यसमा हात हालेको। तपाईँले अब उहाँबाट फर्किसकेपछि अरू व्यवसाय पनि थियो होइन, गरम भनेपछि अरू पनि गर्न सकिन्थ्यो। अब कुखुरा पालन नै म गर्छु, यसबाट राम्रो छ, भविष्य अलिकति अगाडि बढ्न सकिन्छ भन्ने लागेर नै यसमा लाग्नु भयो त? म यहाँ आइसकेपछि अरू व्यवसाय पनि गरेको थिएँ। स्पेसल्ली के भने अब यो पोल्ट्री बिजनेस चाहिँ राम्रै व्यवसाय थियो। अब नेपालको डिमान्ड अनुसार चाहिँ अन्डाको माग पुगेको थिएन त्यो टाइमसम्म, त्यसले गर्दाखेरि इन्डियाबाट पनि आयात गरेको अवस्था थियो। र अहिले आएर के भयो भने अहिले चाहिँ धेरै एकैचोटि आकर्षित हुँदाखेरि चाहिँ नेपाल चाहिँ सेल्फ डिपेन्डेन्ट अवस्थामा पुगिसकेको अवस्था। मलाई पनि यो कृषि क्षेत्रतिर काम गर्न मन लागेर स्पेसल्ली पोल्ट्री बिजनेसमा हात हालेँ। अनि सर, यो अहिले कुखुरा तपाईँले पालन गर्नु भएको कति वर्ष भयो? अहिले मैले पालेको झन्डै 1 वर्षभन्दा धेरै भइसक्यो। हजुरको यो अहिले चाहिँ स्पेसल्ली यो पिक प्रोडक्सन टाइममा छ र मसँग अहिले 4000 कुखुरा छ र झन्डै 3000 अबव चाहिँ मेरो अन्डा प्रोडक्सन भइरहेछ र चाहिँ छिमेकी जिल्लाहरूमा जस्तो रुकुम, सल्यान, जाजरकोट, इभन कालीकोटसम्म चाहिँ यहाँबाट मेरो अन्डा चाहिँ सप्लाई भइरहेछ। सुरुमा कति लगानीबाट सुरु गर्नुभयो? कति कुखुरा फार्ममा हालेर कसरी सञ्चालन गर्नुभयो व्यवसाय? सुरुमै मैले झन्डै 4000 कुखुराबाट सुरु गरेको हो होइन। झन्डै सुरुवातमै मेरो अब सेट बनाउँदाखेरि नै झन्डै 50-60 लाख रुपियाँ खर्च भएको छ र त्यो कुखुरालाई चाहिँ झन्डै 6 महिना हुर्काउँदा अरू 30-40 लाख रुपियाँ खर्च भएको छ र विविध रूपले 1 करोड जति खर्च लगानी त्यसमा भएको छ। अब सुरुको दिनहरूमा अन्डाको रेट चाहिँ राम्रै थियो र बीचमा चाहिँ एकदम फ्लक्चुएट हुने, कहिलेकाहीँ चाहिँ अब नेपाल चाहिँ सेल्फ डिपेन्डेन्ट भइसक्दा पनि इन्डियाबाट चाहिँ होइन चोरी निकासी भएर अन्डाहरू आउने हुनाले कहिलेकाहीँ नेपाली मार्केटमा अन्डाहरू ओभरफ्लो हुने गर्दछ। त्यस्तो अवस्थामा चाहिँ अन्डाको मूल्य घट्ने गर्दछ। नत्र भने नर्मल टाइमहरूमा के छ भने अन्डाको रेट चाहिँ नेपालको मार्केटमा राम्रै छ। अन्डाको अहिले चाहिँ अब अहिले मूल्य वृद्धि नै भइरहेको छैन, घट्ने बढ्ने भइरहेको छ। तपाईँले पहिला कतिको कठिनाइ थियो त सुरुमा? अब कुखुराहरू राख्दाखेरि अब काम गर्ने मान्छेदेखि लिएर होइन, अब सबै कुरा म्यानेज गर्दाखेरि कतिको अप्ठ्यारो थियो त त्यो पलमा? अहिले आउँदाखेरि अब जति सक्सेस भएर जानु भएको छ, पहिला कस्तो थियो त अवस्था त्यतिखेर? सुरुवातमा अब कुनै पनि कामको थालनी गर्दाखेरि अवश्य गाह्रो हुने स्वाभाविक कुरा हो होइन। र नेपालको केसमा पनि के छ भने अब सबै कुराहरू यहाँ यो राजनीतिक अस्थिरताले गर्दाखेरि कुनै पनि कामको थालनी गर्दा अवश्य गाह्रो चाहिँ छ, नभएको होइन है। तपाईँले एउटा सामान्य लाइन जोड्न खोज्नुभयो भने धेरै झमेला छ। त्यस्तै गरेर के छ, एउटा सामान्य मेसिनहरू खरिद गरेर इन्डियाबाट ल्याउँदाखेरि त्यसमा पनि अत्यन्त झमेलाहरू हुन्छन्। त्यसले गर्दाखेरि सुरुवातका दिनहरूमा अब आफूसँग मेसिनरहरू नहुँदाखेरि पनि अब दानाहरूदेखि लिएर अब कुखुरालाई दिने औषधिहरू अनि त्यसमा काम गर्नसँग एकदम दक्ष कामदारहरू नपाउँदा र आफूलाई पनि पूर्ण रूपले त्यसमा ज्ञान नहुँदाखेरि कठिनाइ चाहिँ अवश्य भयो र बिस्तारै त्यो कुरा सामान्य गर्दै जाँदा अहिले राम्रै भइरहेको छ। एकुरेट चाहिँ मैले महिनामा यति पैसा हुन्छ है, मेरो पैसा यति बच्छ भन्ने त्यस्तो के छ? मासिक चाहिँ अब समग्रमा चाहिँ 2.5 लाख रुपियाँ कमाइ हुने र कामदारहरूलाई दिएर 1.5 लाख रुपियाँ जतिसम्म
बचत हुन्छ। योबाट कतिको सन्तुष्ट हुनुहुन्छ हजुर? मैले यति कमाइ गरिरहेको छु, मलाई यति सजिलो भइरहेको छ, मेरो व्यापारबाट मैले रोजगार पनि दिइराखेको छु, त्यस बापत मैले आफूले पनि म बचत गर्न सक्षम छु भन्नेमा कतिको खुसी हुनुहुन्छ त? यो के छ भन्नुहुन्छ भन्दाखेरि अब समय समयमा अन्डाको रेट चाहिँ फ्लक्चुएट हुने हुनाले कहिलेकाहीँ चाहिँ अब कृषकहरू चाहिँ दुखी हुने स्वाभाविक कुरा छ। नत्र भने के छ भने अहिले नेपाल चाहिँ अन्डाको केसमा चाहिँ सेल्फ डिपेन्डेन्ट भइसकेको हुनाले, यहाँ प्रशस्त मात्रा उत्पादन भइसकेको हुनाले अब सधैँभरि राम्रो रेट रहिरहन्छ भन्ने कुरा भएन। बिजनेसको केसमा अप डाउन हुने स्वाभाविक कुरा भइहाल्यो। अब मेरो पर्सनल केसमा के छ भने म नातिएर त्यो कुरालाई कन्टिन्युएसन गरिराख्दाखेरि अहिले आएर म खुसी नै छु। अब मेरो बिजनेस राम्रै चलिरहेछ। अब सर तपाईँ त अब त्यत्रो होइन 7 वर्षभन्दा बढी कोरिया बसेर आयो भन्नुहुन्छ। नेपाल आइसकेपछि फेरि पनि त तपाईँ कोरिया जान सक्नुहुन्थ्यो। कस्तो लाग्यो म कोरिया नगए पनि यहीँ केही गर्न सकिन्छ भन्ने सोचले बस्नुभयो या बाहिर मुलुकमा अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, नेपालीहरू प्राय अब बाहिर जाने त्यसपछि दुःख पाउने होइन अनेक समस्याहरू हुन्छ, केले गर्दा तपाईँ जान सक्नु भएन सर? होइन, म हजुरको 7 वर्ष बसेँ। 7 वर्ष बसेर पनि लास्ट टाइम फर्किँदा बिदामा फर्केको थिएँ। खास चाहिँ एकैचोटि चाहिँ भिजा भ्याएर फर्केको होइन, अझै पनि मसँग भ्यालिड भिसा 2020सम्म बाँकी नै रहँदा म फर्केको थिएँ। र चाहिँ नेपाल आइसकेपछि ठिकै छ त केही गरौँ, सानो काम गरेर घर परिवारसँग सबै साथीभाइहरूसँग एउटा चाहिँ व्यावहारिक जिन्दगी जिएर बसौँ न त भन्ने उद्देश्य साथ चाहिँ यहाँ बसेको हो। अब गाह्रो साह्रो केसहरूमा के छ भन्नुहुन्छ भने विदेशमा चाहिँ कसलाई गाह्रो पनि छ, कसलाई सजिलो पनि छ। अब हाम्रो युवाहरू देशमा चाहिँ अब यो एउटा चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लमले गर्दाखेरि अब सोचेको जस्तो रोजगारहरू नपाउँदाखेरि पढ लेखेर निराश भएर सामान्य तपाईँहरूले विदेश गएर हामी देख्छौँ। त्यस्तो अवस्थामा अनेक कामहरू हामीले चाहिँ विभिन्न व्यवसायहरू हात हालेर सानोभन्दा सानो लगानीहरूमा पनि काम गर्न सक्ने वातावरण छ। जस्तो तपाईँले चायो खण्डमा अत्यन्त सामान्य अब मोमबत्तीहरू बनाउने होइन, धूपहरू बनाउने होइन, अब चप्पलहरू बनाउने, पेपर ब्यागहरू बनाउने, पेपर कपहरू बनाउने लगायत यावत कामहरू तपाईँहरू गरेर बस्न सक्नुहुन्छ। र विदेशको केसमा के छ भने विदेशमा अवश्य सजिलो त छैन नि है। जस्तो अब हामीहरूले त्यो टाइममा गयौँ जतिखेर चाहिँ आजभन्दा 11 वर्ष अगाडि, जतिखेर कोरियामा पनि खासै नेपालीहरू थिएनन्। एकदमै राम्रो थियो, कोरियाको इन्भाइरोमेन्ट एकदम राम्रो छ। कामदारको लागि चाहिँ के छ भने ह्युमन राइट एकदम बलियो भएको देशको नाताले अत्यन्त राम्रो छ त्यहाँ। तर सधैँभरि लामो समयसम्म बस्न सकिँदैन, यो हाम्रो देश हो र अन्तमा चाहिँ आफ्नो देशमा फर्काउनुपर्छ। त्यस कारणले गर्दाखेरि आफ्नो देशप्रति थोरै लगाव भएको नाताले देशमै आएर केही गर्नुपर्छ, देशमै केही गरौँ होइन, साथीभाइहरू सबैजना मिलेर यहीँ गर्नुपर्छ, युवाहरूले नगरे कसले गरिदिन्छ भन्ने उद्देश्य सोचेर म चाहिँ खास नेपालमै बसेको हो। अब कतिपय युवाहरूमा यहाँ चाहिँ काम गर्न अप्ठ्यारो मान्ने, लाज मान्ने, अनि अब हाम्रो पुरै दाजुभाइहरू नेपालीहरू अब खाडी मुलुकमै हुनुहुन्छ के एकदमै दुःख पाउनु भएको छ। उहाँहरूले चाहिँ यहाँ काम गर्न चाहिँ लाज मान्ने, उहाँ चाहिँ काम गर्नुपर्ने, उहाँको दुःख त्यसपछि फर्केपछि एकदमै उहाँहरूले रियलाइज हुने के यस्तो दुःख भयो नगएको भए हुन्थ्यो भन्ने। अब नेपालमा धेरै सम्भावना हुँदाखेरि पनि कतिपय विदेश गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब देशको सबैभन्दा के राजनीतिक अस्थिरताले गर्दाखेरि मान्छेहरू एजुकेटेड हुँदाखेरि पनि भने जस्तो रोजगार नपाउँदाखेरि सिर्जना भएको अवस्था हो त्यो। अब त्यसको लागि नेपाल सरकारले विभिन्न खालका ट्रेनिङ प्रोग्रामहरू बनाउँदै पनि ती के छन् भने अब प्रभावकारी हुन सकेका देखिँदैनन्। विदेशमा गइदिँदाखेरि नेपालमा कसले गरिदिने, कहिले आएर चाहिँ यहाँ थाल्ने गर, तपाईँसँग न्यूनतम पनि सिप छैन, अब तपाईँ चाहिँ कुनै कुरामा योग्य हुनु हुँदैन, दक्ष हुनु हुँदैन। त्यस्तो अवस्थामा विदेशमा गएर पनि दुःख पाउनु भनेको स्वाभाविक कुरा हो। अब हामी परिपक्व नहुनाले पनि विदेशमा गएर दुःख पाउने एउटा पाटो भइहाल्यो। अब जुन यहाँ गर्ने सम्भावना हुँदाहुँदै पनि अब नगरेर गएको कतिपय त्यस्तो हामीले देख्न पनि सक्छौँ। अब हाम्रो स्थानीय सरकार होस् या केन्द्रीय सरकार, प्रदेश सरकारले युवाहरूको लागि कस्तो कार्यक्रम ल्याइदिएदेखि युवा सक्षम हुन्थे, युवा लगायत हाम्रो देशमा विकास हुन्थ्यो भन्ने कस्तो छ हजुरको भनाइ? हाम्रो देश औद्योगिक देश होइन, हाम्रो देश कृषि प्रधानमूलक देश नै हो। त्यसले गर्दाखेरि के छ भने अझै पनि यहाँ प्रशस्त मात्रामा चाहिँ जब मार्केटहरू छैनन्। जब मार्केट क्रिएट गर्न यहाँ गाह्रो छ। जस्तो अहिले हाम्रो सरकारले चाहिँ हेऱ्यौँ भने कत्रो मात्रामा अनुदानहरू बाँडिरहेछ, तर 80% चाहिँ त्यो सब्सिडी भन्ने कुरा चाहिँ रङ पर्सनमा गइरहेछ। यस्तो केसेसहरूमा त्यो पैसा चाहिँ राइट ठाउँमा जाने अथवा चाहिँ सरकारले अनुदानै दिनु पर्दैन भने सिर्फ जुन चाहिँ उत्पादन गरेको मूल्य छ, उत्पादन गरेको चाहिँ प्रडक्टहरू छ, त्यो प्रडक्टहरूको चाहिँ निश्चित मापदण्ड एउटा मूल्य बनाए तोकिदिने त्यो कुरा हतोत्साही हुनुपर्ने अवस्था आउँदैन। अब यो तपाईँले सुरु गर्नुभयो, पहिले सुरुमा यो कुखुरा फर्म सुरु गर्नुभयो, अब त्यो दिनहरूमा तपाईँहरूले लगानी गर्नु एकदमै गाह्रो भइरहेछ। अब आज भोलिको समयमा कुखुरा व्यवसायबाट व्यवसायले कति फाइदा लिन सक्छ या घाटा छ या यो व्यापार कस्तो छ त अहिलेको यो
समयमा बीचको समयमा आएर एक टाइम चाहिँ अन्डाको भाउ चाहिँ एकदमै गिरावट आयो। त्यसले गर्दा धेरैभन्दा धेरै कृषकहरू हतसाई भएर धेरैले व्यवसाय छोडे। झन्डै 35-36 लाख चाहिँ उत्पादन भइरहेको अन्डा अहिले आएर घटेर एकदमै कम आइसकेको छ। अब यो अवश्य पनि राम्रो मार्केट त होइन, राम्रो लक्षण पनि होइन, किनभने कसै न कसैले चाहिँ अब यो मार्केटबाट हतोत्साही भएर घट्नाले अरूलाई चाहिँ क्षणिक फाइदा भएको अवस्था मात्रै हो। त्यसले गर्दाखेरि नेपाल सरकारले यो विभिन्न टपिकमा विभिन्न शीर्षकहरूमा दिइरहेको अनुदान सट्टामा यो टपिकलाई चाहिँ हैन आफूले लिएर मूल्य चाहिँ निर्धारण गरेर हाम्रो मार्केटमा हाम्रो देशमा मात्र खपत हुँदैन भने यसलाई निर्यात गर्ने वातावरण क्रिएट गर्नु पर्यो हैन। त्यसको लागि चाहिँ सरकारले चाहिँ एउटा ठोस कदम चालेर अगाडि बढ्यो भने मात्र चाहिँ युवाहरू कृषितर्फ आकर्षित हुने सम्भावना देख्छु। यही कुराकानी र रिपोर्ट सँगसँगै सहकारी स्वरोजगार र कृषि क्षेत्रका विषयलाई समेटेर तयार पारिएको रेडियो कार्यक्रम त्रिवेणीको आजको समय सकिएको छ। आगामी साता यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने साथीहरू जित सागर जीएम, सोयता थापा, रमा नेपाली र सविता सुनुवारका साथ म बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।